हेलो एभ्रिवान अब यो भिडियोमा म तपाईहरुलाई वर्डप्रेसको थीम कसरी अपलोड गर्ने त्यो चाहिँ देखाउन गइरहेको छु। सधैं वर्डप्रेसको रिपोजिटरीमा अथवा वर्डप्रेसको डाइरेक्टरीमा भएको थीम हामीलाई मन नपर्न सक्छ अथवा अरु कोही साथीले बनाएको थीम हामीले युज गर्न पर्ने हुन सक्छ अथवा अरु कुनै थर्ड थीम डेभलपमेन्ट कम्पनीहरुसँग हामीले थीम लिन सकिन्छ जस्तो कि ग्याभिक हामी चाहिँ यसमा लाइफ टाइम मेम्बर छौं हैन। सो फर दैट अब यसमा चाहिँ कस्तो हुन्छ भने कति फ्री टेम्प्लेटहरु छोड्दै राख्नु हुन्छ हो, जसको लागि चाहिँ यिनीहरु सब पेड हो हैन, फ्री को माथि यसरी आएको हुन्छ हैन। अब कुन चाहिँ मन पर्छ चुज एनी वान, जस्तो कि रक वाल म्यागजिनको लागि जस्तो कि यो हेलो एभ्रीवान भन्ने थीम छ, मिड ग्याभरेन भन्ने थीम छ। अब यो थीमको डेमो हेर्न पर्यो भने यहाँ गएर हेर्न सक्नुहुनेछ। सरी यिनीहरुको एरर हो है। सो नट अ प्रब्लम। अब यहाँ गएर फ्री डाउनलोडमा क्लिक गरियो भने डकुमेन्टेसन यिनीहरुको मजाले यही दिएको हुन्छ हैन। प्लस के हुन्छ भन्दा यिनीहरुको रेस्ट फाइल यही फोल्डरमा हुन्छ। अनि त्यसको क्विक स्टार्ट यदि कन्फ्युजन भयो भने अर्को एउटा छुट्टै क्विक स्टार्ट इन्स्टल गरेर यु क्यान वक थ्रु एभ्री पेजेस के कसरी बनाएको छ भन्ने कुरा हैन। सो जस्तो कि अहिले यो थीम फाइल मैले डाउनलोड गरे है, सेभ इट। अब यो सेभ भयो नि जिप फाइल, ठीक छ, यो सेभ भयो। अब म के गर्छु सेम अहिलेको स्टाइल ठ्याक्क लाएर एपियरेन्समा जान्छु, थीममा जान्छु, थीममा गइसकेपछि एड न्यूमा जान्छु, एड न्यूमा गइसकेपछि यहाँ हेर्नु त यो चुज गर्ने ठाउँ आयो, पपुलर लेटेस्ट फिल्टर यहाँ छ यो। तर आफ्नो कस्टम थीम अथवा यो थीम यहाँ हुँदैन, तब भने यसलाई म अपलोड गर्छु। अपलोड गर्नको लागि म ब्राउज गर्छु, डाउनलोड्समा जान्छु, डाउनलोड्समा मेरो जीके मिड ग्याभरेन भन्ने थीम छ, यसलाई म ओके गर्छु र यसलाई इन्स्टल गर्छु। यदि यो फोल्डरमा के एरर छैन भने इन्स्टल हुन्छ। कहिलेकाहीँ जहाँ पाए त्यहीबाट डाउनलोड गरेको जहाँ पाए त्यहीबाट ल्याएको थीम फाइलहरु राम्रोसँग अपलोड नहुन सक्छ, जसले गर्दाखेरि you will have a problem in your project, so be aware of that। ल यो भयो है। अब यसलाई एक्टिभेट गरौँ। ओके अब यहाँ थीममा गएर हेर्नु भयो भने you will see this one also के रमाइलो कुरा सी मिड ग्याभरेन। लेट्स सी त कस्तो देखिन्छ है त, लोकल होस्ट WP इन्स्टलेसन। ओके सी लोगो। अब यो चाहिँ नि यो फ्री हो, यु क्यान डु एनिथिङ अन इट कि। अब के हुन्छ भन्दा अरु थीमहरुमा रेस्ट्रिक्सन हुन्छ, सर्टेन ठाउँमा के गर्न पाउने सर्टेन ठाउँमा के गर्न पाउने। तर यो कुनै एउटा प्रोवाइडरले दिएको फ्री थीम हो भनेपछि आई एम श्योर यु क्यान डु मोस्ट अफ द थिङ है। अब यो आउने स्टाइल अलिकति फरक हुन्छ। अब यसमा अरु फर्दर त्यो त्यसको डेमो फाइल हेर्नु, डकुमेन्टेसन हेर्नु, के गर्न मिल्छ सबै त्यहाँ हुन्छ। सो that's it, it's very easy, go on, try yourself, and don't forget to subscribe to my channel please, I need subscribers so that हुन्छ नि त्यो एउटा एनर्जी आउँछ कि सब्स्क्राइबर एक एक गर्दै बढ्दै गएको देख्दा है ओहो बनाऊ भन्ने हुन्छ। So don't forget to subscribe, give a thumbs up, and see you in next video. Bye bye।